नमस्कार भाइ बहिनीहरू। आज म कक्षा 10 को भौतिक विज्ञानतर्फ को पहिलो पाठ जुन हामी हिजो अस्तिको क्लासहरूमा पनि पढिरहेका छौँ, त्यसमा गुरुत्व बल भन्ने टपिक म लिएर आएको छु। हिजोको क्लासमा हामीले न्युटनले टाउकोमा स्याउ खसिसकेपछि त्यो घटनाले उनलाई कति विचलित बनायो र त्यसबाट उनले गुरुत्वाकर्षण र गुरुत्व बलको प्रतिपादन गरे भन्ने कुरा हामीले हिजो पढिसकेका छौँ। र न्युटनको देन आज हामीले गुरुत्व बल र गुरुत्वाकर्षण बलको बारेमा जान्न सकिरहेका छौँ। र यो गुरुत्व बल सुरु गर्नभन्दा पहिला केही कुराहरू म भाइ बहिनीहरू समक्ष गर्न चाहन्छु। हामीले दैनिक जीवनमा विभिन्न घटनाहरू अवलोकन गर्छौँ, जस्तै कुनै रुखबाट फल पाकेपछि तल झर्नु, त्यसै गरेर सूर्यको परिक्रमा पृथ्वी लगायत अन्य ग्रहहरूले गर्नु, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्नु, त्यसै गरेर कुनै पनि वस्तुलाई हामी माथि फ्याँक्यौँ भने त्यो फर्केर जमिनमा खस्नु। यी सबै घटनाहरूमा एउटा कुरा सामान्य देखियो, ठुलो पिण्डले सानो पिण्डलाई बढी गुरुत्व बलले आफूतिर आकर्षित गर्छ, जसले गर्दा उनीहरू त्यो क्षेत्रभन्दा बाहिर जान सक्दैनन्। अब यहाँ गुरुत्व बल भनेको के रहेछ त भन्दा कुनै ग्रह वा उपग्रहले आफ्नो गुरुत्व क्षेत्रभित्र कुनै वस्तुलाई आकर्षित गर्नुलाई त्यो ग्रह वा उपग्रहको गुरुत्व बल हुन्छ। यसरी अब यहाँ थोरै कुरा यो पढ्दा हामी गुरुत्व क्षेत्र भन्ने कुरा आयो भाइ बहिनीहरू, र यो गुरुत्व क्षेत्र भन्ने के हो भन्ने कुरातिर जाउँ। एउटा चित्र हेरौँ त। अब यो चित्रमा के देखिन्छ भने भाइ बहिनीहरू हेर्नुहोस्, यो पृथ्वी हो। पृथ्वीले कुनै पनि वस्तुलाई एउटा सीमित क्षेत्रसम्म मात्र आकर्षित गरिरहेको छ। अब यसको यहाँ मैले देखाउनु पर्दा यसरी यो ठाउँ हेर्नुहोस्, यहाँभन्दा पर गयो भने कुनै वस्तु अनि पृथ्वीले आकर्षित गर्न सक्दैन। भनेपछि कुनै ग्रह वा उपग्रहले आफ्नो गुरुत्व क्षेत्रभित्र, यसलाई के भन्छन्, गुरुत्व क्षेत्रभित्र कुनै वस्तुलाई आकर्षित गर्नुलाई के भनिन्छ त, गुरुत्व बल भनिन्छ। र भाइ बहिनीहरू अब यो गुरुत्व बल भनेको के, गुरुत्व क्षेत्र भनेको के हो भन्ने कुरा भाइ बहिनीहरूको मनमा प्रश्न अवश्य पनि उठ्यो होला। त्यसकारण मैले यहाँ के भन्न चाहेँ भने गुरुत्व क्षेत्र भनेको ग्रह वा उपग्रहहरूको वरिपरिको त्यो क्षेत्र जहाँसम्म उसको गुरुत्व बलको प्रभाव पर्छ त्यसलाई चाहिँ के भनिन्छ, गुरुत्व क्षेत्र भनिन्छ। ल भाइ बहिनीहरू अब हामी गुरुत्व बलको परिभाषातिर जाउँ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो गुरुत्व बल भनेको के रहेछ त भन्दा ग्रह वा उपग्रहहरूले आफ्नो गुरुत्व क्षेत्रभित्र सम्पूर्ण वस्तुहरूलाई आफ्नो केन्द्रतिर तान्ने बललाई त्यस ग्रह वा उपग्रहको गुरुत्व बल भनिन्छ। र गुरुत्व बल र वस्तुको पिण्डबीच समानुपातिक सम्बन्ध छ भाइ बहिनीहरू। मैले अघि पनि भनिसकेँ, जति पिण्ड ठुलो हुन्छ त्यसको गुरुत्व बल त्यति नै बढी हुन्छ, र सानो पिण्ड भएको पिण्डको गुरुत्व बल कम हुन्छ। त्यसकारण गुरुत्व बल र वस्तुको पिण्डबीच कस्तो सम्बन्ध छ त, समानुपातिक सम्बन्ध छ। र यसरी अब हामी यो गुरुत्व बल त हामीलाई थाहा भयो के रहेछ। अब गुरुत्व बलका असरहरू के हुन्छ त, गुरुत्व बलको कारणले के असरहरू परिरहेको छ त भन्दा अब हेर्नुहोस् भाइ बहिनीहरू, हामी पृथ्वीको सतहमा यसरी हिँड्ने डुल्ने बस्ने गर्छौँ, यो सबै गुरुत्व बलको कारणले हो। होइन भने गुरुत्व बल हुन्थेन, पृथ्वीले आफ्नो केन्द्रतिर कुनै वस्तुलाई आकर्षित गर्ने थिएन भने हामी उडिरहेका हुन्थ्यौँ। जस्तो हामी टिभीमा युट्युबहरूमा हामी हेर्छौँ, अन्तरिक्ष यानभित्र मानिसहरू उडिरहेको हुन्छ। त्यसै गरेर यहाँ पनि हामी उडिरहेका हुन्थ्यौँ होला यदि गुरुत्व बल हुन्थेन भने। गुरुत्व बलले गर्दा पृथ्वीको सतहमा हामी अडिएर रहन
सक्छौँ। त्यसै गरेर यी ठुला ठुला भवनहरू, ठुला ठुला पुलहरू, यिनीहरू पनि पृथ्वीको गुरुत्व बलले गर्दा अडिएर रहेका छन्। त्यसै गरेर अब अर्को हेर्नुहोस्, पृथ्वीमा वायुमण्डल थपक्क बसेको छ। त्यो किन जान्न त्यो पृथ्वीभन्दा बाहिर भन्दा किनभने त्यो पृथ्वीको गुरुत्व क्षेत्रभित्रको वायुमण्डललाई पृथ्वीले आफूतिर गुरुत्व बलले तानिरहेको छ। त्यसकारण पृथ्वीमा वायुमण्डल अडिन सक्नु पनि के हो त गुरुत्व बलको असर हो। यसै गरेर खसिरहेको वस्तुमा प्रवेग उत्पन्न हुनु, यो प्रवेग भन्ने कुरा अहिले हामी पढ्नेछौँ। खसिरहेको वस्तुमा कुनै वस्तुलाई माथिबाट खसाल्यो भने त्यसको गति के हुन्छ, बढ्दै जान्छ, त्यसलाई प्रवेग भनिन्छ, बढ्दै जान्छ। खसिरहेको वस्तुमा प्रवेग उत्पन्न हुनु पनि के हो त गुरुत्व बलको असर। त्यसै गरेर भाइ बहिनीहरू, नदीहरू बग्नु, ओह्रालोतिर नदीहरू बग्छन्, यो पनि के हो त गुरुत्व बलको असर हो। यसरी भाइ बहिनीहरू गुरुत्व बल र गुरुत्व बलका असरहरू को बारेमा चाहिँ हामी जानिसक्यौँ। गुरुत्व बलका असरहरूबारे भाइ बहिनीहरू हामी जानिसक्यौँ। अब गुरुत्व प्रवेगको पालो आयो र हामीले 9 कक्षामा भाइ बहिनीहरू पढिसकेका छौँ। गतिमा आउने परिवर्तनलाई प्रवेग भनिन्छ र गतिमा आउने परिवर्तन यदि बढ्दै गयो भने त्यसलाई एक्सिलरेसन र गतिमा आउने प्रवेग घट्दै गयो भने त्यसलाई रिटार्डेसन भनिन्छ। यो कुरा हामी 9 कक्षामा पढिसकेका छौँ भाइ बहिनीहरू। अब यहाँ पढ्ने कुरा के हो त भन्दा गुरुत्व बलले गर्दा प्रवेग त हुन्छ, तर गुरुत्व बलले गर्दा हुने प्रवेगलाई के भनिन्छ, गुरुत्व प्रवेग भनिन्छ। पृथ्वीको सतहतिर बिना अवरोध स्वतन्त्र रूपमा खसिरहेको वस्तुमा उत्पन्न प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। फेरि म पढिदिन्छु भाइ बहिनीहरू। पृथ्वीको सतहतिर बिना अवरोध स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलको कारणले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ र यसको एसआई प्रणाली अनुसार गुरुत्व प्रवेगको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हो र यसको सङ्केत स्मल जी हो। यसको मान चाहिँ ठाउँ अनुसारले घटबड हुन्छ र एभरेजमा यसको मान स्मल जी इजिकल टु 9.8 मिटर पर सेकेन्ड हुन्छ। र भाइ बहिनीहरू, हामीलाई थाहा छ गुरुत्व प्रवेग स्मल जी को मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्ने कुरा। र यो कसरी हुँदो रहेछ त यहाँ हेरौँ त। कुनै पनि वस्तुलाई माथिबाट तल खसाल्दा हेर्नु, यहाँ स्याउ तल खसिरहेको छ। यहाँ प्रष्टसँग देख्न सकिन्छ भाइ बहिनीहरू, पहिलो सेकेन्ड जुन पहिलो सेकेन्ड छ, त्यो पहिलो सेकेन्डमा हाम्रो यो स्याउ 9.8 मिटर सेकेन्ड ले तल खसिरहेको छ। हेर्नुहोस्, त्यसै गरेर आयो दोस्रो सेकेन्डमा जाँदा जाँदा यसको गति बढ्यो। कति बढ्यो त भन्दा 9.8 × 2 मिटर बढ्यो। त्यसै गरेर तेस्रो सेकेन्डमा जाँदाखेरि 9.8 × 3। यसै गरेर चौथो सेकेन्डमा जाँदा यसको गति झनै बढ्यो। भनाइको अर्थ के हो भने यो गुरुत्व प्रवेग के हुन्छ त, प्रत्येक सेकेन्डमा त्यसको गति बढ्दै जान्छ र त्यसको कारण भनेको के हो त भन्दा गुरुत्व बलको कारणले। त्यस कारण यसको परिभाषा पनि, गुरुत्व प्रवेगको परिभाषा पनि के भनेको छ भने गुरुत्व बलको कारणले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। फलस्वरूप के हुन्छ, F इजिकल टु ma हुन्छ। ल भाइ बहिनीहरू, मैले यहाँ एउटा हातले कोरेर चित्र ल्याएको छु। हेर्नुहोस् त, एउटा गोलो छ। त्यो गोलो भनेको के हो त, पृथ्वी हो। यसलाई हामीले ई भनेर नाम दियौँ है त। यो गोलो पृथ्वी हो। त्यसै गरेर यो केन्द्रदेखि माथि पृथ्वीको सतहसम्म
आर हो भने यो सानो माथि यहाँ हेर्नुहोस्, यो माथि सानो पिण्ड यम हो र भने यो पृथ्वी को पिण्डलाई क्यापिटल यमले जनाइएको छ। यहाँ के छ भने हाम्रो स्मल जी बराबर क्यापिटल जी यम अपन आर स्क्वायर अथवा स्मल जी व्युत्क्रमानुपातिक हुन्छ केसँग त हाम्रो आरसँग, आरको स्क्वायरसँग। यसलाई हामीले अब यहाँ प्रुफ गरेर देखाउनेछौँ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो यसलाई पिण्डलाई क्यापिटल यम मानौँ। त्यसपछि गएर हाम्रो यो पृथ्वीको गुरुत्व प्रवेग अनि अर्धव्यास बीचको सम्बन्ध हामी यहाँ दर्शाउन गइरहेका छौँ, यहाँ प्रुफ गर्न गइरहेका छौँ। मानौँ यो पिण्ड हाम्रो यो पिण्ड यम हो, क्यापिटल यम यहाँ लेखिसकिएको छ। त्यसै गरेर यसको अर्धव्यास आर छ र पृथ्वीको सतहमा सानो यम पिण्ड भएको वस्तु छ, अघि हामीले देखिसक्यौँ। र अब यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमले के भन्छ त भन्दा क्यापिटल एफ इजिकल टु क्यापिटल जी यम1 यम2 अपन डी स्क्वायर भनेर अस्ति हामीले प्रुफ गरेका थियौँ। अब यहाँ मैले किन क्यापिटल यम स्मल यम अपन आर स्क्वायर लेखेँ भन्ने कुरा, यहाँ एउटा कन्डिसन हामीले मानिसकेका छौँ। माथि हेर्नुहोस्, मानव पृथ्वीको पिण्ड क्यापिटल यम, अर्धव्यास क्यापिटल आर र पृथ्वीको सतह स्मल पिण्ड भएको वस्तु छ भनेर भनिसकेका छौँ। त्यसकारण यहाँ हामीले यो के लेख्ने त भन्दा एफ इजिकल टु क्यापिटल जी क्यापिटल यम स्मल यम अपन आर स्क्वायर, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमअनुसार यो हाम्रो पहिलो समीकरण भयो। यहाँ यसपछि गएर न्युटनको, अब हामीले 9 कक्षामा पढिसकेछौँ भाइ बहिनीहरू। हेर्नुहोस्, न्युटनको चाल सम्बन्धी दोस्रो नियम, न्युटनको चाल सम्बन्धी दोस्रो नियमले के भन्छ त भन्दा एफ इजिकल टु यम जी भन्छ, होइन, एफ इजिकल टु यम जी। र अब यो समीकरण 1 र 2बाट 2लाई मिलाउँदा हेर्नुहोस्, क्यापिटल एफको ठाउँमा हामीले के पनि लेख्न सक्छौँ त भन्दा यमजी पनि लेख्न सक्छौँ। एफको ठाउँमा हामीले यमजी लेख्यौँ, त्यसपछि क्यापिटल जी क्यापिटल यम स्मल यम अपन आर स्क्वायर। यहाँसम्म यो भयो। अब हामी यसको नेक्स्ट स्टेपतिर जान्छौँ। ल हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ यमजीको यम र क्यापिटल जी क्यापिटल यम र स्मल यमको स्मल यम दुईटा काटिन्छ। काट्दा यहाँ के आउँछ त जी इजिकल टु स्मल जी इजिकल टु क्यापिटल जी क्यापिटल यम अपन आर स्क्वायर आयो। अब यहाँ हेर्नुहोस् भाइ बहिनीहरू, यो क्यापिटल जी क्यापिटल यम दुवै अचर राशि हो। क्यापिटल जी अचर राशि हो, हामीलाई थाहा छ, र क्यापिटल यम पृथ्वीको पिण्ड पनि त परिवर्तन हुँदैन नि, होइन, त्यसकारण त्यसलाई पनि यहाँ के त यो अचर राशि हो। अब हामीले पहिला हामीले गएको क्लासमा पढ्दा हामीले प्रुफ गर्दाखेरि के पढेका थियौँ भने यो समानुपातिक हटाउन क्लासमा हामीले के पढेका थियौँ भने समानुपातिक हटाउनका लागि कन्स्टेन्ट लगाएको थियौँ। र अब यहाँ यो कन्स्टेन्ट
हटाउनका लागि फेरि समानुपातिकको चिन्ह लगाउनु पर्यो। त्यसकारण अब हेर्नुहोस् कन्स्टेन्ट जी र एम कन्स्टेन्ट हो, त्यसकारण त्यसको मान कति मानिन्छ त यहाँ 1 मानिन्छ र 1 मान्दाखेरि यहाँ के हुने भयो त स्मल जी आरसँग के छ त व्युत्क्रमानुपातिक छ आरको स्क्वायरसँग। भनेपछि के त पृथ्वीको अर्धव्यास र गुरुत्व प्रवेग बीच कस्तो सम्बन्ध हैछ त व्युत्क्रमानुपातिक सम्बन्ध हैछ। अब भाइ बहिनीहरू यही फर्मुलालाई राखेर परीक्षामा न्युमेरिकल्सहरू आउने गर्छ। हामी यो फर्मुलालाई अब त्यो एउटा न्युमेरिकल हामीले यहाँ कक्षामा गरौँ त। ल भाइ बहिनीहरू यो प्रश्न मैले एउटा प्रश्न लिएर आएको छु। चन्द्रमाको पिण्ड 7.2 × 10⁻22 किलोग्राम र अर्धव्यास 1.7 × 10⁻6 मिटर छ भने चन्द्रमाको गुरुत्व प्रवेग कति हुन्छ भन्ने कुरा यहाँ सोधेको छ भने यसैसँग जोडिएको दुईटा प्रश्न यसमा छन्। हेर्नु अर्को के सोधेको छ भने चन्द्रमामा 70 किलोग्राम पिण्ड भएको मानिसको तौल कति हुन्छ भनेर यहाँ सोध्यो। अब यसलाई हामी सल्भ गर्नेछौँ। ल भाइ बहिनीहरू अब यहाँ दिएको कुरा के छ त्यो पहिला लेखौँ। गिवन यहाँ पहिलो लाइनमा हेर्नुहोस् चन्द्रमाको पिण्ड भनेर लेखेछौँ हामीले। चन्द्रमाको यो पहिलो लाइनमा चन्द्रमाको पिण्ड क्यापिटल एम 7.2 × 10⁻22 किलोग्राम छ र दोस्रो लाइनमा छ यसको अर्धव्यास क्यापिटल आर बराबर कति छ 1.7 × 10⁻6 मिटर छ भने पहिलो प्रश्नमा यसको गुरुत्व प्रवेग सोधेको छ र गुरुत्व प्रवेग को सूत्र के हुन्छ स्मल जी इक्वल टु क्यापिटल जी क्यापिटल एम अपॉन आर स्क्वायर। यो सूत्रलाई हामीले यहाँ सूत्रलाई राखिसकेपछि अब त्यसको मानहरू हामीले राख्नेछौँ। ल हेर्नुहोस् सूत्र जी स्मल जी इज इक्वल टु क्यापिटल जी क्यापिटल एम अपन आर स्क्वायर र क्यापिटल जी बराबर हामीलाई प्रश्नमा दिएको छैन। अब यहाँबाट हामी सल्भ गर्दै जानेछौँ। हेर्नुहोस् त पहिलो लाइन क्यापिटल जी हामीलाई थाहा हुनुपर्छ। मैले योभन्दा पहिलाको कक्षामा पनि भाइ बहिनीहरूलाई भनेको क्यापिटल जी बराबर हुन्छ 6.67 × 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ भने क्यापिटल एम को मान हामीलाई दिएको छ 7.2 × 10⁻22 किलोग्राम डिवाइडेड अपन 1.7 × 10⁻6 मिटर को होल स्क्वायर हैन आर स्क्वायर बराबर। अब यसरी अब यहाँ दोस्रो लाइनतिर हामी जाउँ। अब यहाँ के छ भने योभन्दा पहिलाको कक्षामा पनि मैले भनिसकेको अङ्क एकातिर लेख्ने र घाताङ्कहरू एकातिर लेख्ने। त्यसकारण यहाँ मैले त्यस्तै गरेछु 6.67 × 7.2 × 10⁻11 × 10⁻22। त्यसै गरेर तल्लो लाइनमा अपनमा यहाँ हेर्नुहोस् 1.7 × 1.7 हुन्छ 2.89 र त्यसपछि अब यो घाताङ्कहरू गुणन हुँदा जोडिन्छ। त्यसकारण के छ भने 10⁻6 प्लस 10⁻6 कति हुने भयो त 10⁻12 मिटर स्क्वायर। यहाँ यो एकाइ लेख्न चाहिँ भाइ बहिनीहरू बिर्सिनु हुँदैन। अब हामी जाउँ यसको नेक्स्ट स्टेपतिर। यहाँ हेर्नुहोस् भाइ बहिनीहरू 6.67 × 7.2 लाई हामीले यहाँ क्यालकुलेटरले सल्भ गर्दा कति आउने छ त 48.024 आउने हैछ। त्यसै गरेर तल्लो हामी हेरौँ कति छ त 2.89 × 10⁻12। अब यहाँ यो 48.024 अपन 2.89। अब के भयो भने यो तलको 10⁻12
के भयो त माथि गयो, माथि भएर के भयो त त्यो माइनस भयो। अब यो घाताङ्कहरूलाई के छ भने एउटै साइन भएको जोड्ने र फरक साइन भएकोलाई घटाउने कुरा आउँछ। यहाँ यसपछि नेक्स्ट स्टेपमा हामी जाँदाखेरि के भयो 16.61 यो हाम्रो 2.89 ले यो 48.024 लाई डिभाइड गर्दा कति आयो त? यसले डिभाइड गर्दा यहाँ आयो 16.61 आयो भने यो घाताङ्कहरूलाई हामीले जोड्दा कति आयो भने 10⁻⁻11 न्युटन प्रति केजी स्क्वायर। अब यसलाई पनि सल्भ गर्दा के हो, यहाँ 1 हो भाइ बहिनीहरू, यो 1 हो, यहाँ मिस्टेक भएको है। 10⁻⁻1 आउँछ यहाँ, 10⁻⁻1 16.61 इन्टु 10⁻⁻1। अब यहाँ -1 भनेको के हो त भन्दा 10 ले यो 16.61 लाई डिभाइड गर्ने, 16.61 लाई 10 ले डिभाइड गर्दा कति आउँछ 6.16 मिटर पर सेकेन्ड स्क्वायर आयो। अब हामीले यसको उत्तर लेख्दा कसरी लेख्ने हो त भन्दा के त चन्द्रमाको गुरुत्व प्रवेग कति रहेछ त 1.66 मिटर पर सेकेन्ड स्क्वायर। अझै हाम्रो प्रश्न यो सकिएको छैन भाइ बहिनी। यो न्युमेरिकलमा अर्को प्रश्न पनि भाइ बहिनीहरू जोडिएको छ। मानिसको तौल कति हुन्छ भनेर सोधेको छ। यसका लागि हामीलाई चाहिन्छ पिण्ड। मानिसको पिण्ड हाम्रो दिएको छ 70 केजी अनि तौल हामीले निकाल्ने हो र यसमा सूत्र हामीले राख्छौँ W = mg। m हाम्रो भयो 70 केजी इन्टु g को मान हाम्रो भर्खरै हामीले निकाल्यो 1.66 मिटर पर सेकेन्ड स्क्वायर। यो दुईटैलाई मल्टिप्लाई गर्दा आउँछ 116.2 न्युटन। अब यो उत्तर आयो हाम्रो कति रहेछ त 70 किलोग्राम पिण्ड भएको मानिसको चन्द्रमामा तौल कति रहेछ 116.2 न्युटन रहेछ भने अब यसको पुरै उत्तर हामी लेख्नुपर्छ। चन्द्रमामा मानिसको तौल बराबर 116 हो भाइ बहिनीहरू, यहाँ थोरै मिस्टेक भएको रहेछ, म सच्याइदिन्छु 116.2 न्युटन। यसरी हामीले यसको उत्तर लेख्छौँ। ल भाइ बहिनीहरू, अब यो प्रश्नलाई हामी सरसर्ती एकपटक यो न्युमेरिकललाई सरसर्ती हेरौँ त।
हस् भाइ बहिनीहरू, अब भोलिको क्लासमा म यही पाठबाट अरू टपिकहरू लिएर आउनेछु। भाइ बहिनीहरूले प्र्याक्टिस गर्नुहोला न्युमेरिकलको र अरू थ्योरीको पनि। हस्, आजलाई यति, धन्यवाद।